लाग्छ खान मन छैन तर तर चस्मा फुट्छ तेरी गर्मी त्यस्तै काम आमा के ए भगवान एक चिन्न लागेको छैन तर आफै डर बिरामी भयो बादल वर्षा बिजुली के साह्रो गर्मी त नि आमामा पाक्छ पाक्छ यस्तो गर्मीमा त यार गर्मीले मान्छे मरेको भने सुने छ अहिलेसम्म अब सुन्नुहुन्छ तपाईँले छिट्टै कस्तो घाम लाग्यो होला यार अनि हेर्नु न कस्तो हरियाली छ अहिले चाहिँ म धेरै पछि भ्लग पनि बनाएर छु है वर्ष सुतेर उठेर म लुगा सुगा धोएर नि आइसकेँ अनि इन्ट्रो हाने हाने त मैले त है हान्छु ल सो हे गाइज वेलकम ब्याक विथ द न्यू ब्रान्ड भिडियोको साथमा योर मोस्ट वान्टेड भ्लगर महेश जितामा आमामा इङ्ग्लिस पनि जान्छ कहिले काहीँ त इङ्ग्लिस पनि फेल दिन्छु मैले अस्ति भने त मलाई इङ्ग्लिस आउँछ भनेर इङ्ग्लिस आउँछ क्या मलाई आई होप यु गाइज आर गुड असम नाइस टर्निङ ब्युटिफुल स्टे हेल्दी सो लभ यु गाइज थ्याङ्क सो मच फर 800 पुऱ्याइदिनु छिटो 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 पुऱ्याइदिनु पऱ्यो क्या 800 पुगिसक्यो है छैन छिटो छिटो 800 पुऱ्याइदिनु पऱ्यो थ्याङ्क सो मच या इङ्ग्लिस छ नि इङ्ग्लिस हान्नु पऱ्यो त अनि के अन्त अनि म यस्तो हिजो अस्ति काममा गइहाल्यो पैसै छ अलिअलि कमाएँ 3 दिनको 2700 जति कमाइसक्यो पैसा कमाइसक्यो फ्याम मैले अनि म चाहिँ अहिले टोटो लगाएर रोसनकोमा गइरहेको छु रोसन यानि कि रोहितकोमा गइरहेको छु रोहित भन्नाले योभन्दा अगाडिको भ्लग तपाईँले हेर्नुभयो कि नै बर्थडे सेलिब्रेसनवाला घर त्यहीँ गइरहेको छु म अनि तपाईँहरूले चाहिँ हेर्नुपर्ने हुन्छ अनि यहाँसम्म हेर्नु लाइक पनि हान्नुपर्ने हुन्छ अनि च्यानललाई सब्सक्राइब हानिदिनुहोस् भनेर बिर्सेछु मैले अघि अनि चट्टो सम्झाइहालेँ अनि ए तपाईँले मेरो अनुहार पहिलोपटक देखिरहनु भएको छ मेरो नाम हो महेश जी तामाङ म चाहिँ गाउँतिरको भ्लगहरू बनाउने गर्छु आँप कटर लिची सिची जे पनि चोरेको बनाउँछु अनि के हो त यो अनि पाए होइन झारी सक्यो त यो त यस्तोहरू कहाँ हुन्छ त अनि तट कामै लाग्दैन नि के खुवा होला न के होला पाएको छैन झारी छ यार के काम छ यो त अनि है यही बोट गयो क्या हौ कागिल देख्यो भने मार्छ कुन चाहिँ हो अहिले मैले चोर्यो भन्छ थालिदिएको त अनि अनि यस्तो आँपसापहरू चोर्ने गरिरहन्छु है अनि यसले त आँप चोर्छ लिच चोर्छ यो चोर्छ भनेर सरापेर होला बिरामी भइदिएर अस्ति यार रुगा खोइ एकजेल मेरो स्वर पनि अलि उयो भएर होला रुगा लगाएर माटो अबि यस्तो भयो होइन छ्या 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 गर्मी त्यस्तै काम आमा के ए भगवान ए चिन्न के साह्रो घाम आएको ओहो सरापेर नै होला क्या धेरैले सराब खाइसकेँ मैले त्यही भएर पनि कस्तो हुन्छ नि यहाँसम्म पाएँ कफी पनि यहाँसम्म तान्नु हिँड्दा छु क्या बाबु सानो खालको बोला पनि धेरै यसको अनुहार दिनु भयो सुरु ओ रसनलाई बोला छिटो रोहितको त अनुहार दिएको छ मैले यहाँ अनि रोसन तेरो अनुहार त देखेँ मैले अनि के हो तरकारी नि आमा बाँच्नै माछ होइन के हेर त कहाँ टाउको ए टाउको यहाँ रहेछ भाइको म यहाँ हानेर बसिरहेको ल है त अहिले ए भगवान यस्तो घाममा चाहिँ एउटा हुन्छ नि यो आँखालाई कभर गर्ने एउटा केही भएको भए चाहिँ बवालै हुन्थ्यो होला है ओ ओइ कहिले सक्छ मलाई आमा लु यी घामलाई यत्तिकै हेरिदिन्छु म ल
ऊ त्यो घाममा होइन यत्तिकै हेरिदिन्छु म ल, कति सक्छ मलाई अब योवाला चाहिँ यो थाइल्यान्डबाट 2 लाखमा अस्ति पावर मगाएको अनि अनबक्सिङ गरेको थिएन यसको भिडियो छुट्टै आउँछ छिट्टै भन्दा छिट्टै अब तपाईँलाई थाहा छ त महेशजीको पावरै हो कि भन्नु नि जरुरतै छैन नि मेरो पावर हो होइन अब नुहाउनलाई चाहिँ म ऊ पर जान्छु अहिले पछि ल यस्तो घाम चाहिँ नुहाउनु पनि पर्छ शनिबार पऱ्यो अनि सानो खालको नुहाई पनि ओ या ओ सबै मुख धो कसै नै मुख धोएन यहाँ क्या मुख धोउ छिटो तिमी मुख धो अनि यहाँ देखाउन आउँ त यो भएन यस्तो त दिन लोटा लाग्छ छ्या सुशीलको देख्नुपर्छ उठ्ने बित्तिकै माटो पनि दिन ब्याड लक हुन्छ यार हेर्दै अँधेरो छ कालो त्यस्तै त्यो पछाडि कराई र सुशीलको अनुहारसँगै राख्यो भने होइन उस्तै देखिन्छ भने त्यो हाँस्दा दाँत सेतो दियो भने देखेँ न त्यही हो अनि गगल्स हेर्नु नि सानो खालको हाम्रो चाहिँ दाजुले पठाइदिनु भएको यसो उयोबाट अनि यसको चाहिँ अब छिटै आउँछ अनबक्सिङ उता गर्न आउनुपर्छ अहिले पछि त्यहाँ गर्न आइदिन्छु कस्तो दामी देखेको त अनि वातावरण हेर्नु नि ल घाम मात्र एउटाले अलिक दुःख दिए हो घाम भएन भने चाहिँ स्वर्ग हाम्रो गाउँ यार त्यो अनि केजिएफको सुटिङ यही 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 ठाउँमा भयो केजिएफ फिल्मको सुटिङ ऊ त्यहाँनिर रकी भाइ थियो अस्ति नै होइन त्यो पाटै पाटाहरूमा चाहिँ मान्छे कामदारहरू थियो क्या त्यहाँ रकी भाइले हाने हो त्यो गुन्डाको त्यो टाउको त्यो हम्बरले हान्छ नि यत्रोवाला हम्बरले टाउको हान्छ नि ऊ त्यहीँ हो त्यहीँ हाल्छ त्यो हम्बरको त्यो डल्लो निस्किने गरी बिँडै एक ठाउँ डल्लो एक ठाउँ हुन्छ नि त्यो फिल्ममा मात्रै हुन्छ नि फेरि मासुले त्यस्तो बढी हुन्छ यहीँ हो फेरि केजिएफ सुटिङ भयो अनि त्यो गरुडाको प्यालेस यही हो यी ऊ त्यहीँबाट त्यो बाहिर निस्किन्छ कहाँ खोला कहाँ छ र ओ त्यो घाँटी छिनाल ल्याएको थियो त ऊ यहाँनिर पोखरी छ घाँटी छिनाल दिएको यहीँ हो त अनि यहीँ बस्थ्यो रकी भाइ त ऊ रो रोहितसँगै सँगै सुत्यो भने तिमीहरू झन्डै घोच्यो नि तल त्यो नि त अब यहाँ अब भन्नु जरुरतै छैन नि अब हाम्रो गाउँ त्यस्तै युनिक त्यत्तिकै आँपहरू यतिकै टलाटलमा फलिदिन्छ होइन लिचीको बोर्डले दिँदै लिची फलाइदिएँ म चस्मा लाउँदै ठिक रहेछ गर्मीमा त यार आँटो नि एउटा केक चुस्या छैन यहाँको अनुहार किन नदिने किराइ लगाएर सकिन्छ यहाँको यस्तो त्यस्तो विशेषता छ यहाँको अनुहारमा हेर्नु है हामीले भन्दा अगाडि किराले खाएर सघाउँछ क्या त्यहाँ के दुःखै छैन यहाँ त ल सबै भर्खरै महसुस भएको छ त्यहाँ भिडियो पनि देखाउन पनि मलाई लाज लाग्छ छ्या मेरो दिन त्यत्तिकै सकिँदैन मुखचुप धोएपछि मात्रै आउँछु है म चस्मा लाँदिनँ त्यसले फिर्ता ल्याउँछु अहिले डिसमा फेरि चस्मा चाहिँ दयाङ राईले अस्ति गिफ्ट दिएको सानो खालको मैले चाहिँदैन भनिरहेको थियो लिउँ न ल्याऊ रे अनि ल के लिने कुरा छोड्नु भएन अनि आम खाने हो यता फुपूलाई आएछ आयो फुपू नमस्कार सन्चै हुनुहुन्छ खाना नि भयो चस्मा चाहिँ हेर्नु नि फुपू कस्तो छ हिजो दिन्छ है आहा ल त्यो पनि धन्यवाद यसो आँप खसेछ कि हेर्छु ल खसेकोमा त टिप्दिनँ म ओ आहा हेर्नु त आँपको बगैँचा कस्तो राम्रो छ यहाँ फर्स्ट टाइम चोरेर होइन कि सोधेर त्यो पनि टिप्न म स्वयं ल हेर्नु नि ल आँपको बोट मात्र कति हेर्नु तपाईँहरू ल हेर्ने हो Why? Kwa kwa. Kwa da ruk chadni kwa. Kwa ruk chadni. Kwa ma. Tina cha malai. Amma mama. Aap matre hernu na ke saro aap yo. Oho. चस्मै खोल्नुपर्ने बाध्यता बनायो मलाई यार पाकेको छैन चाटेर थाहा भइदिन्छु त म त अनि हेर न ल आँपको मात्रै ल ल आँप मात्रै हेर न ल ल आँप मात्र यसलाई मात्र फोकस हान्दै हुन् ल अनि उ यसलाई के गर्ने हो झन् यसलाई यसलाई के भन्छ आँप त यार तर घर खाना खाएर पनि आएर होला खासै मलाई आँप साप चाहिँ खान मन छैन तर चस्मा फुट्छ तेरी
साग लाए यहाँ त्यस्तै गर्दै म खाने मलाई तिमीहरू आफै बस ढुन्डे अरे बस तिमीहरू ल सहयोग गरिदिऊ न यसो ढुन्डिरहेको छ तल ल्याएर राखिदिउँ बसोस् भनेको त ढुन्डे तिमीहरू ढुन्डेरै बस तिमीहरू ढुन्डेरै मर के अन्त अनि पागल जस्तो साइज अघिसम्म नोनाइन्जेल कस्तो घामले गर्मी थियो आम्मा तातो त्यो रापले मर्नै लाग्यो थियो अहिले फेरि नुहाउन लागेको घामै गइरहेको घाम छ त खोइ घाम बादल लागेर ढपक्कै भइसकेको छ क्या खाना नि बो ठुलो मम्मी हेर्नु नि त्यहाँ ल पुरै त्यो ढपक्कै छ क्या त्यहाँ नुहाउन लाग्दा त्यस्तो अरे लुगा सुगा चट्ट धोइसकेँ मैले है फाइनली म चाहिँ नुहाइसकेँ है कस्तो आनन्द आइसक्यो नुहाउँदा नुहाएपछि चाहिँ घाम लाग्यो क्या नुहाएपछि सर्लक्क उज्यालो हुँदै घाम आएको हेर्नु नि त्यहाँ नुहाइन्जेल चाहिँ के भने त कस्तो आनन्द आइरहेको छ कपाल सपाल यस्तै अब गएर चट्ट यति खोल्नुपर्छ होइन उताबाट पानी आइरहेको जस्तो लाग्यो यार त्यो जुन अँधेरो तपाईँहरू देख्नु भएको नि त्यताबाट पानी ओहिरहेर जस्तो लाग्यो अब हामी चट्ट लाएर बल खेल्न जानु लाएको अनि अहिले भाइले फोन गरिसक्यो मैले रिपोर्ट भाइले फोन गरिसक्यो दाइ बल लिएर आउनु बल खेल्नुपर्छ भनेर फोन गरिसक्यो अब बल खेल्न जाने हो चट्ट लाएर अनि हेर्नु नि आहा कस्तो दामी देखाएको छ क्या मौसम योवाला जुन छ नि बादल वर्षा बिजुली है सानो खालको ल सो हामी चाहिँ केटाहरू चट्ट लाएर बल खेल्न जानु लागेको अनि भिडियोलाई धेरै लामो नगरिकन यतिर अन्त्य गर्न चाहे सबै कपाल कटाई सबको कपालु ए जर्सी नम्बर पनि अझ खोइ 12 भाइ अलि यता 4 अलि उता ओ छोड न त 14 ल अनि मेरो चाहिँ अभियस 11 अलिज है ल यति नै भन्छ ल बाबाई हामी फेरि अर्को भिडियोमा भेटौँला आजले यस्तै मेरो आजको शनिबार यस्तै रह्यो है तपाईँहरू खुसी रहनुहोस् सुखी रहनुहोस् सधैँ रहनुहोस् अनि यस्तै भ्यूहरू इन्जोय गरिदिनुहोस् बाबाई Bye-bye.